नेपाल जननी को जय जय हो, वैदिक सनातन धर्म को जय जय हो, संपूर्ण मातृ शक्ति हरू को जय जय हो, संपूर्ण पितृ शक्ति हरू को जय जय हो, जय होस टेलीविजन को जय जय हो। म भर्खरै दोलखाको सैलुङमा श्रीमद् देवी भागवत महापुराण भएको थियो, त्यहाँ भगवती जगदम्बिकाकै गरिमा मैले त्यहाँ बताएँ पनि, त्यसैले यहाँ पनि म धेरै मातृशक्तिहरू नै देख्दछु, त्यसैले म मातृशक्तिकै गुणगान गर्दछु। देव्याय ततमिदं जगदात्मशक्त्या निशेष देव गणशक्ति समूह मूर्त्या तम अम्बिका मखिल देव महर्षि पूज्यम भक्त्या नतास्म विदधातु शुभा निशाना यस्या प्रभावमतुलं भगवान अनंतो ब्रह्मा हरस नहि भक्तुमलं बलं च सा चंडिका अखिल जगत परिपालनाय नाशा चा शुभ भयस्य मतिं करोतु। संपूर्ण मातृशक्तिहरुको जय जय हो, साथै पितृशक्तिहरुको पनि जय जय हो। म अत्यन्त खुसी छु आज यति धेरै हाम्रा भगवानका भक्तहरू यहाँ उपस्थित हुनुभएको छ। मलाई त यस्तै ठाउँमा नै गइरहने शुभ अवसर भगवानकै कृपाबाट प्राप्त हुँदो रहेछ, यसमा मलाई अत्यन्त आनन्द पनि लागेको छ। म त्यो चरणावती धाममा गएँ दोरखाको सैलुङमा, त्यहाँ पनि भगवानका दिव्य चरित्रहरू, हाम्रो देश नै एउटा त्यस्तो देवभूमि हो, यो देवभूमि, देवभूमि तपोभूमि हिन्दू राष्ट्र सनातन फ्याँकियो बलले हाम्रो छैन सम्मानको धन। हामी विश्वमा एकमात्र, हाम्रो यो नेपाल के हो त, एकमात्र हिन्दू राष्ट्र हो नि, वैदिक सनातन हिन्दू राष्ट्र त्यो हुँदा हाम्रो विश्वमै गौरव थियो। हेर्नुहोस् के गरिन्छ भने संसारमा अहिले के चलन छ भने विश्वको एउटै मात्र वस्तुको चाहिँ संरक्षण गर्नु पर्छ भनिन्छ नि, होइन र? कुनै दुर्लभ चराचुरुङ्गीको दुर्लभ छन् भने त्यसलाई र एउटा चिलको पनि रक्षा गर्नुपर्छ भनेर एउटा नारा जस्तै लागेको छ। तर विडम्बना, विश्वको एकमात्र हिन्दू राष्ट्र हाम्रो देशबाट फालियो, हो कि न? हामी अब हामी बद्री पनि गयौँ, केदार पनि गयौँ, उतातिर चार धाम होइन, द्वारका, रामेश्वरम, जगन्नाथ धाम पनि गयौँ। त्यहाँ जाँदाखेरि हामीलाई त्यहाँका सनातनीहरूले तिमीहरू नेपालीहरू काम नलाग्ने रहेछौ, एउटा नेपालको पहिचानलाई पनि राख्न सकेनौ पनि भने, हेर्नुहोस् त्यति पुण्य भूमिकै यो भूमि, किनभने यो कस्तो भूमि हो त, यो नेपाल भूमि, हाम्रा यो वेद पुराणहरू जुन लेखिएको थियो नि त्यो सबै हाम्रो देशमै लेखिएको, हेर्नुहोस् त्यति गौरवशाली भूमि हो। के कस्तो भनिन्छ भने क्षेत्रम शुभम पाशुपतम वरण्यम श्रीमुक्तिनाथो जगतम शरण्य शुद्धि प्रदा चक्र नदी च यत्र नेपाल देशो यमहो विचित्र, नेपाल देशो यमहो विचित्र। यो मुक्तिनाथ, हाम्रो मुक्तिनारायण, संसारलाई मुक्ति दिने त्यस्तो मुक्ति क्षेत्र कहाँ छ त, हाम्रै देश नेपाल होइन? हाम्रो नेपालीहरूको आराध्य देव भगवान पशुनाथ पनि कहाँ हुनुहुन्छ त, हाम्रै देशमा हुनुहुन्छ। हेर्नुहोस् भगवान, यहाँ तीर्थस्थलहरू त यति छन् नेपालमा भनेर साध्य छैन। अब हाम्रो वैदिक सनातन धर्म संस्कृतिमा नारीको महिमा त भनेर साध्य नै छैन, हेर्नुहोस् होइन? हाम्रो अब वेदले पनि होइन मातृदेवो भव भनेको छ पहिले नै, हो कैन? अनि मात्रै पितृदेवो भव, हेर्नुहोस् त, अनि आचार्य देवो भव, अतिथि देवो भव, पहिलो स्थान कसलाई दिएको छ त, आमालाई, हेर्नुहोस् त। तर विडम्बना, आज हामी सबै मम्मी मम्मी भन्छौँ, खोइ आमा भन्ने छोड्यौँ, हेर्नुहोस् न, हेर्नुहोस् त, अब त्यसको ममको अर्थ अर्कै छ, कति राम्रो छ आमा शब्द, आमा भन्दा कति आनन्द आउँछ, हो कि न? हेर्नुहोस् त, हाम्रा वैदिक सनातन शास्त्रहरूमा त्यति आमालाई, नारी शक्तिलाई, उपाध्यायन दशाचार्य आचार्याणां शतं पिता सहस्रं तु पितृन्मे माता गौरवेणातिरिच्यते, एउटी आमाको स्थान हजार पिताभन्दा पनि महान हुन्छ। हेर्नुहोस् त, नारीको स्थान कत्रो रहेछ, नारीको स्थान त्यत्रो ठुलो छ, तर अहिले विडम्बना, हामी नारीहरू नै 33% भन्छौँ राजनीतिमा लागेर, हाम्रो त 100% भन्दा नि माथि हुनुपर्छ हाम्रो स्थान त, हो कि न? हेर्नुहोस् त।
शास्त्रहरूले चाहिँ हामीलाई त्यति उच्च स्थान दिएको छ, तर हामी आफ्नो मर्यादालाई आफै घटाइरहेका छौँ, हो कैन? त्यसैले हामी नारीहरू पनि कोही भन्दा कम छैनौँ, है? छैन, कोही भन्दा कम छैन। हामी नारीहरू त्यो राजकीय सत्तामा पुग्यो भने यो देशलाई सुन्दर बनाउँछौँ हामी, ल हेर्नुहोस्। हामी कुनै पुरुषहरूभन्दा घटित छैनौँ, हेर्नुहोस्। छौँ त? छैनौँ, हेर्नुहोस्। मैले त मन्त्री हुँदा पनि श्रीमद् भगवद् गीता लिएर शपथ ग्रहण गरेकी हुँ, किनकि मेरो कार्यकालमा मैले सम्पूर्ण सचिवहरूलाई बोलाएँ। मेरो कार्यकालमा रत्ती भर पनि अहिले भ्रष्टाचारले हेर्नु त नेपाललाई कस्ता कस्ता काण्ड मचिएको छ, छैन? त्यसैले म जतिसम्म मन्त्री पदमा बस्छु जनताको काम हुनुपर्दछ, त्यसमा एक पैसा लिएर काम गर्ने होइन, यो मैले बताएको छु। हामी त्यहाँ सम्पूर्ण सचिवहरूलाई मैले त्यहाँ बोलाएर मिटिङ राखेर रा, हामी जनताको सेवा गर्ने, हामी शासक होइनौँ, सेवक हौँ, हामी नोकर हौँ, जनता नै हाम्रा मालिक हौँ, यो नै मैले भने। हेर्नुहोस्, जो आउनुहुन्छ उहाँहरूलाई एकदम राम्रोसँग उहाँहरूको कामहरू गरिदिनुपर्छ। हेर्नुहोस्, मैले चाहिँ यहाँ पैसाको चलखेल होला खबरदार भनेर पनि गरेकी थिएँ, र त्यहाँ आइपर्ने कामहरू पनि मैले त्यहाँ गरेँ। कतिको अपाङ्गहरू थिए, हेर्नुहोस्, मन्त्रालयमा कहिले पैसै छैन भन्ने, मैले त्यो संस्थालाई बोलाएर पनि उति भन्न त्यो अलिकति अपाङ्ग अलिकति आर्थिक के अरे शारीरिक स्थितिले कमजोर भएका त्यस्ता हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि हात गोडा जोड्ने काममा त्यो अन्य संस्थाहरूलाई बोलाएर पनि मन्त्रालयले पैसा छैन भन्दा पनि मैले विविध संस्थाहरूसँग सम्पर्क गरेर तिनीहरूलाई यस्तो सेवामुखी काम चाहिँ गर्नको निम्ति पनि मैले त्यहाँ सबै सचिवहरूलाई पनि भने, हेर्नुहोस्, यस्ता कामहरू हामी नारीहरू पनि जे पनि गर्न सक्छौँ। हेर्नुहोस्, अब के भनेको छ भने पुरुषाणाम सहस्रम छ सती स्त्री छ समुद्धरेत पति पति व्रतानाम छ मुच्यते सर्वपातकात् नास्ति तेषां कर्मभोग सतीनाम व्रत तेषा तया सार्धम च निष्कर्मी मोदते हरि मन्दिरे। एउटै नारीले सहस्र पुरुषलाई उद्धार गर्ने सामर्थ्य पनि एउटी नारीमै छ। हेर्नुहोस्, त्यसैले हामी अबला होइनौँ, कसैले पनि नारीलाई कमजोर छन् भन्ने मनस्थितिमा राख्नै हुँदैन, हामी अत्यन्त सबल छौँ। हेर्नुहोस् त, अब आफ्नो घरलाई स्वर्ग पार्ने कि नर्क पार्ने हाम्रो हातमा छ, कैन? हाम्रै हातमा छ। हाम्रा सन्ततिहरू बिग्रे भने त्यसमा दोष हाम्रै लाग्छ कि लाग्दैन? त्यसैले हामी नारीले पनि आफ्नो मर्यादामा बस्नुपर्छ है। हाम्रो धर्म हाम्रो संस्कृतिको पालना गर्ने सम्पूर्ण जिम्मेवारी हाम्रो छ। हामी आज आमाहरू नै आफ्ना सन्ततिलाई कस्तो वस्त्र लगाइन्छ, कस्तो लुगा लगाउँछ, हेर्नुहोस् त, सानैदेखि हामी आफै हेरौँ न, अनि भोलि गएर छोरी चेलीहरूप्रति कति दुर्व्यवहार भएको छ कि छैन? त्यही अब हाम्रो आफ्नै धर्म संस्कृतिको पालन गर्नमा पनि हाम्रो प्रमुख होइन हाम्रो प्रमुख जिम्मेवारी छ। अब जन्मोत्सवकै कुरा गरौँ न, हामी छोराछोरीलाई के गर्छौँ त, केक काट्न लगाउँछौँ। हामी कति अल्छी भएका छौँ हामी नारीहरू भने, हामी घरमा हामी पुडी पकाउन सक्छौँ, सेलरोटी पकाउन सक्छौँ, खिर पकाउन, त्यो कुहिएको केक ल्याएर हामी काट्ने त, हेर्नुहोस् त, हामी साह्रै अल्छी भयौँ। त्यसैले हामी रोगी पनि भएका छौँ, हो कैन? हामी कति जाँगरिलो हुनुपर्छ कि पर्दैन? हामीले हेर्नुहोस् त, जति घरको काम गर्यो उति स्वस्थ भइन्छ, काम गर्न अल्छी गर्नुहुँदैन। अब अहिले म देखिरहेको छु त्यो नेटमा झुन्डिएका छन् हाम्रा आमा छोरी बुहारी चेलीहरू, हेर्नुहोस् त, त्यो एकदम हजुरआमाहरू पनि अब यतिसम्म देखेँ मैले आफ्नै आँखाले पनि देखेँ। म अहिले भन्दैछु किनभने एउटा नारीको बारेमा बताउनु पर्नेछ, समाजलाई एउटा सन्मार्ग दिने हामी नै हौँ। हेर्नुहोस्, हामीले गलत बाटोबाट हिँड्नु हुँदैन। अब हामी छोराछोरीसँग बोल्न झर्को मान्छौँ र केटाकेटीलाई यत्रो एक डेढ वर्ष भएको छ नै स्कुलतिर पठाइदिइहाल्छौँ, त्यो बच्चासँग बोल्न हामी चाहँदैनौँ। बच्चाले एकछिन बच्चासँग त्यो बोल्नुपर्छ भनेर त्यो बच्चालाई के गरिन्छ, हामी त्यो फेसबुकहरू नेट हामी मोबाइल दिन्छौँ। अब त्यो बच्चासँग खेल्ने बोल्ने रमाउने गरेको भए अहिले के छ, त्यो बच्चाले मोबाइल पाएन भने खाँदै खाँदैन, त्यो हामीले भोगेका छौँ नि त, हो कि? हेर्नुहोस् त,
बच्चासँग त उसलाई हामी बोलौँ हेलमेल गरौँ होइन हजुरआमासँग राखौँ अहिले एकल काटे प्रवृत्ति बढिरहेको छ पति पत्नी मात्रै बस्ने हो कैन हजुरआमासँग हजुरबुवासँग बसेका सन्ततिहरू अत्यन्त ज्ञानी पनि हुन्छन् यहाँहरू यो हामीले समाजमा देखेको कुरा हो अहिले फेसबुकले हामीलाई टिकटकले हेर्नु कतिको ज्यान पनि गएको छ कि छैन हाम्रो परिवार विखण्डित भएको छ होइन एउटा दिग्भ्रमी मान्छेलाई त्यो हेरो भने के हुन्छ म अहिलेसम्म आँखा हेर देख्दछु हेर्नुहोस् अझै त्यस्तो नौ दिनसम्म भने पुराण अहिले हामीलाई आँखा कमजोर हुन्छ हुन्छ कि हुँदैन मुटु कमजोर हुन्छ चौबिसै घन्टा हेरेपछि के हुन्छ होला त्यो फेसबुकले हेर्नुहोस् त हामी आफूले आफूलाई नै कमजोर बाटोमा लगिरहेका छौँ हो विज्ञानलाई नकार गर्ने किनभने फेसबुकमा त्यो नेटमा संसार छ नि त विज्ञान मार्गो यदि भक्तियुक्त त्यो विज्ञानलाई अहिले घडी हेर्नै पऱ्यो नहेरिकन भएर मोबाइल पनि चलाउनुपर्छ हाम्रा छोराछोरीले पनि सबै कुरा त्यसमै हुन्छ तर त्यसको सदुपयोग हामीबाट भएको छैन अमेरिकामा बरु त्यति मोबाइल लिएर हिँडेको देखिँदैन यहाँ त के भन्नु र सानो बच्चादेखि लिएर वृद्धसम्म पनि त्यो नभए त बाँच्नै नसक्ने भयो हाम्रो नेपाली समाज त कति दुःखद कुरा हो यो हो कि होइन त्यसैले यसलाई पनि हामीले हो सदुपयोग गरौँ चलाउनु पर्छ किनभने हामी हाम्रा छोराछोरी विदेशमा छन् होइन र विदेशमा छन् कुराकानी गर्न पाउँछौँ त्यो त राम्रो पक्ष हो नि त तर चौबिसै घन्टा हामी त्यसैमा झुन्डिरहेका छौँ जसले गर्दा हामीले आफूलाई नै शारीरिक रूपमा कमजोर पनि बनाइरहेका छौँ मानसिक रूपले पनि एकदमै कमजोर हामी आफै भइरहेका छौँ त्यसबाट यसबाट पनि हामीले बच्नै पर्दछ अझ पनि हामी नारी हामी छोरी चेली आमा हजुरआमाहरूले चाहिँ विशेष रूपमा सन्ततिसँग बोल्ने गफ गर्ने होइन आएका मान्छे घरमा मान्छे आएका छन् हामी फेसबुक चलाएर बस्छौँ अहिले के छ त त्यही त्यसले गरेर पारिवारिक सुसम्बन्ध पनि कायम हुन सक्दैन भएको पनि छैन मान्छे आउँछन् गफ गर्नु पऱ्यो के छ हालचाल भनेर बोल्नु कि बोल्ने कि खालि फेसबुकमा रमाएर बस्ने त अहिले देख्छौ नि त फेसबुकमा हराएपछि पति पत्नी पूर्व पश्चिम उत्तर दक्षिण छोराछोरी पनि कता कता परेका छन् खाना आइज पनि फोनबाट बोलाउनु पर्छ एकछिन पर्खनुहोस् न भन्छन् हेर्नुहोस् त कस्तो स्थिति आयो त कस्तो सृजना भयो त अहिले होइन त्यसले कति हत्या हिंसा पनि बढेर गएको छ होइन त्यसबाट यसले यो पाश्चात्य मुलुकले ल्याएको नकारात्मक प्रभावबाट हामीले बच्नै पर्दछ हामीले पूर्वीय संस्कृति हेर्नुहोस् हाम्रा कति हाम्रो पूर्वीय दर्शन संस्कृतिहरू कति सुन्दर छन् हामी पुस्तक हेर्दैनौँ होइन पुस्तकमा संसार छ नि हाम्रा पुर्खाले कति राम्रा राम्रा पुस्तकहरू दिए अहिले किताब हेर्ने चलन छैन त्यही फेसबुकमा हेरेर फेसबुकले यस्ता नचाहिँदा कुराहरू पनि धेरै लेखेको छ हेर्नुहोस् त्यसमा सत्य कुरा छैन फेसबुकमा हो कि होइन नमरेको मान्छेलाई पनि मारिदिया छ हेर्नुहोस् त एकैछिनमा जन्मने बित्तिकै बच्चालाई राख्नु हुँदैन फोटोमा हेर्नुहोस् हामी जन्मिन पाएको छैन अनि हामी अब बेबी सावर रे हाम्रो त दही चुरा खुवाउने पो हो त हेर्नुहोस् त के को बेबी सावर न सावर त्यस्तो होइन त्यो हाम्रो संस्कृति होइन हेर्नुहोस् हाम्रो त दही चिउरा खुवाउने संस्कृति हो दही चुरा त्यो दही चुरा खुवाएपछि आमालाई पनि राम्रो हुन्छ त्यो भित्र गर्भको बच्चालाई पनि राम्रो हुन्छ अब चौबिसै घन्टा फेसबुक जन्मिने बित्तिकै बच्चाले फेसबुक हेर्दैन त हेरिहाल्छ नि जस्तो गर्भावस्थामा जस्तो आमाको क्रियाकलाप हो नि त्यो प्रभाव हेर्नु त हाम्रा सुखदेव स्वामी कस्ता भए त महर्षि वेदव्यासका सुपुत्र जन्मिने त हिँडे तपस्या गर्न हेर्नुहोस् त हाम्रा छोराछोरी जन्मिँदै फेसबुक नदिएसम्म हाम्रो रोको रोइ गर्छन् त्यस्तो नकारात्मक प्रवृत्तिको विकास हामीले नै गरिरहेका छौँ त्यसैले हामीले हो पश्चिमेलीहरूले कति राम्रो विकास गरेका छन् त्यो राम्रो कुरा हामी लिँदैनौँ के उनीहरूले फालेका नचाहिँदा कुराहरू चाहिँ हामीले बढी अपनाउँछौँ त्यसबाट पनि हामीहरू सतर्क हुनुपर्छ हाम्रो धर्म संस्कृति महान छ के छैन र हाम्रो धर्म हेर्नुहोस् त धैर्य गर्नु धृति क्षमा दमोस्तेम शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम धैर्य गर्नु हेर्नुहोस् त कति राम्रो भयो धृति क्षमा दिनु हामी एकैछिनमा क्रोधित भइ हाल्छौँ क्रोधै हो यमराज भनिया छ कि छैन क्रोधलाई हामी निस्कि जित्न सक्दैनौँ हामीले खोइ नारीहरूले सीताको चरित्र पढ्नै पर्छ हामी नारीले हेर्नुहोस् हामीले छोरीलाई दाइजो दिन्छौँ हामी रामायण दिउँ रामायण हामीले छोरीलाई लु नानी रामायण पढ अलि एक एक पाना भए पनि रामायण तैँले पढ्नुपर्छ रामायण पढ्ने बानी बसालौँ त अब सीताजीको चरित्र हेर्नुहोस् त हाम्रो छोरी पार्वती पार्वती कहाँ कि हुन् त हाम्रै देशकी होइनन् र छोरी पार्वती हेर्नुहोस् त
हाम्रा अब जस्तो अब हिजो अस्ति हामी यस्तो हैन सुनकोसीमा जान्छौं सुनकोसी के हो त पार्वतीकै स्वरूप हो म अस्ति भर चरणावती धाममा गएँ कालिन्चोक भगवती गएँ कालिन्चोक भगवतीकै चरण कमलबाट भएकी चरणावती नाम रहेछन् हेर्नुहोस् यति सुन्दर देश हाम्रो विश्वमा यति सुन्दर देश संसारमा काहीँ पनि छैन हामी त भाग्यमानी हौ भाग्यमानी हेर्नुहोस् हामी नेपाली जसको यहाँले देख्छु नि भिसा जसको लाग्दैन त्यो धेरै भाग्यमानी हो हेर्नुहोस् जसको डिबी पर्दैन त्यो भाग्यमानी हो हेर्नुहोस् बुझ्नु कि बुझ्नुभएन दङ्ग परौँ हामी खुसी हौ हेर्नुहोस् भाग्यमानीको मात्रै डिबी पर्दैन ती अभागी हुन् म विदेशमा गएर अमेरिका बस्नेहरू चाहिँ ती भाग्यमानी होइन भन्छु हेर्नुहोस् ती मृक्षहरूको सेवा गर्न गएका हुन् तिनीहरू त सबै हेर्नुहोस् त यति यो पावन भने सन्तहरूको सेवा गर्न छोडेर ती दुष्ट दानवहरूको सेवा गर्न गएका हुन् हाम्रै सन्ततिलाई पनि म त्यही भन्छु हेर्नुहोस् ती अभागी हुन् यति पुण्य भूमिमा बस्न छोडेर हाम्रो त के छ थले थले मन्जुल मन्दिराणी पदे पदे प्राकृत वैभिवानी अनन्त वैशिष्ट्य समन्वितानी मनोहरन्त्र दिशितानी यति सुन्दर पाइला पाइलामा हाम्रा मठ मन्दिर छ कि छैनन् हेर्नुहोस् त अब अहिले विडम्बना हरियो वन नेपालको धन त स्वाहा पारिसके हेर्नुहोस् त स्वाहा हो कि भएन हामी बढी सुख सुविधा लिन खोज्यौँ हो कि होइन त्यस बढी सुख सुविधा लिएपछि के हुन्छ त हामी रोगी पनि भयौँ हो कि होइन त्यसैले यति दिव्य भूमि यस्तो तपोभूमि यस्तो ज्ञान भूमि थोरै अलि हाम्रो हरिबुवाजीले गरिरहनु भयो थोरै हामीले केही साधना गऱ्यौँ भने त्यो साधना प्रतिफलित भइहाल्छ हेर्नुहोस् सिद्धि हुन्छ यहाँ त त्यो मृक्षको भूमिमा हुँदैन त्यो हुँदैन त्यहाँको भूमिमा हुँदैन यो त भूमि हो देवभूमि हो यो हेर्नुहोस् यस्तो विदेशमा हामीले जन्म लिन पायौँ त्यसैले हामीले भाग्यमानी भन्नु पर्दछ त्यसैले यो जीवनको लागि सार्थक बनाउनु पर्छ मनुज जन्म मेता दे दुर्लभम जन्म मध्ये सकल भुवन चक्रे प्राप्त मिस प्रसादात असन बसन मात्रम कार्य मेतस्य नास्ति परमहित निमित्तम योज्यताम सत् प्रयासै मानव जीवन सार्थक कसरी हुन्छ भगवान्को आराधना गरेर सत्कर्म गरेर होइन र आज हेर्नुहोस् हाम्रो जायोस् टेलिभिजनका सञ्चालक हरिबुवाजी कति सुन्दर काम गर्दै हुनुहुन्छ हामीलाई पनि सन्मार्ग देखाइरहनु भएको छ पितृहरूको पनि उद्धार गरिरहनु भएको छ हो कि होइन यति पुण्यदायी काममा हामी सबै उपस्थित भएका छौँ यो त गौरवको कुरा हो गौरवको कुरा हो हाम्रा पितृहरूको नराम्रो नहोस् होइन उहाँले पनि त्यो लोक पितृलोक प्राप्त गर्नुहोस् हाम्रा कुल देवता सबैको उद्धार होस् त्यो कार्यमा यति पुण्यदायी काममा लाग्नु भएको छ यहाँहरू सबै त्यही कार्यमा उपस्थित हुनुभएको छ म पनि यो पुण्यदायी कार्यमा उपस्थित हुन पाएँ मैले पनि आफूलाई एकदम हर्ष विभोर भएको मैले ठानेको छु र यसरी हजुरहरूको सबैको दर्शन पाएँ धेरैजनाको दर्शन गर्नु पनि एउटा पुण्यदायी कार्य हो यहाँ आउन पाइयो हरिबुवाजी एकदम आनन्दको अनुभूति भइरहेको छ यो कामले निरन्तरता पाइ नै रहोस् हाम्रा सबै जीवित हौँ र हाम्रा कोही बितेका परलेको पनि कसैको आत्माले पनि भट्किनु नपरोस् यति पुण्यदायी कार्य भएपछि उहाँले पनि त्यो पितृलोक प्राप्त गर्नुहुन्छ हामी पनि सन्मार्गमा लाग्न पाउँछौँ अब यति भन्दै म आफ्नो बाणीलाई पनि विराम दिन्छु सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् ओम शान्ति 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 नमस्कार प्रणाम पशुपतिनाथ भगवान को जय जय हो दक्षिण काली माता को जय जय हो जय हो टेलीविजन परिवार को जय हो नेपाल आमा को जय हो आज इस ठाउँमा आउनु पाउँदा खुशी लागेको छ हाम्रो अब यहाँहरुको सुपरिचित मार्ग निर्देशक होइन विभिन्न जीवन चर्यालाई कसरी अगाडि बढाउनु पर्छ भनेर सधैँ तपाईँहरूको साथमा सल्लाहमा रहनुहुने अनि जय होस् टिभी सञ्चालन गर्नुहुने हाम्रा अति प्रिय र सहयोगी मेरा शुभचिन्तक हरि बोहरा जीवको एउटा आग्रहमा यद्यपि म आफैलाई मलाई कता कता दुःख पनि लागेको छ कतिचोटि बोलाउँदाखेरि जान सकेका छैन सेती देवी नेरै बस्छु
कुशेश्वर नेपाल थोक भन्छन् कुशेश्वर महादेव मंदिर को नजिक में धेरै जसो तैपनि त्यो भगवानले छलिराखनु हुन्छ उहाँ कार्यक्रम हुँदा मैले यता आउनु पर्ने अनि उहाँले बोलाएको बेलामा म जान नसक्ने अनि आज पनि अहिले भक्तपुरको एउटा कार्यक्रम भ्याएर फेरि अझै यहाँ क्याम्पसको पनि आज मिटिङको त्यसलाई पनि स्थगित गरेर चाहिँ आज आउन पाएकोमा साह्रै खुसी लागेको छ मलाई उहाँले धेरै विशेषणहरू पनि लगाउनु भयो मैले धेरै पटक जय होस टिभीमा अन्तर्वार्ता पनि दिएको छु कतिले सुन्नु पनि भयो होला हेर्नु पनि भयो होला तर म एउटा सैद्धान्तिक रूपमा मात्रै मैले केही कुरा बताइरहेको छु हरिबाबुले प्र्याक्टिकल्ली व्यवहारमा उहाँले यो काम गरिरहनु भएको छ त्यसकारण उहाँ धन्य हुनुहुन्छ उहाँ धन्यवादका पात्र हुनुहुन्छ किनभने यस्तो क्रियावान स पुरुष स विद्वान भनेछ जो क्रियाशील छ जसले कार्यमा उतार्छ वास्तवमा विद्वान भनेको त्यो हो म किताबको विद्वान उहाँ व्यवहारको विद्वान व्यवहारको विद्वान ठुलो हो कि जय होस् गुरुको आशीर्वाद जय होस् र यो मैले अस्ति पनि भनेको थिएँ पहिले पनि मैले निवेदन गरेको थिएँ यो कार्यक्रम निरन्तर चलोस् भने चाहिँ फेरि हाम्रो पनि यहाँ रामेछाप कल्याणकारी सङ्घ म पनि नयाँ छु मैले पनि रामेछापबाटै दुलै खोजेर लगेँ हो रामेछापको चिसापानी भन्ने ठाउँ छ नि है चिसापानीमा नि बिमिरेछ बिमिरेका घिमिरेकी छोरी जय होस् त्यस कारणले पनि अलिकति आत्मीय यो एउटा हुन्छ क्या व्यवहार रामेछाप भन्ने बित्तिकै अझ म त्योभन्दा पूर्व जन्मेको मान्छे म पढ्न यता पछि कलेज पढ्न काठमाडौँ आएँ अनि यही काम गरेँ तर कस्तो भने एउटा संस्कार र सङ्गतले गर्दाखेरि अहिलेको यो यो उमेरमा आउँदासम्म पनि धर्मको पक्षमा बोल्न पाएको छु धर्मको पक्षमा अभियान चलाउन पाएको छु र सबै सज्जनहरू विद्वानहरू गुरुहरू ज्ञानीहरू ज्योतिषीहरू पण्डितहरू उहाँहरूकै माझमा सधैँ मलाई पाउँदछ योभन्दा भाग्य के होला मेरो एकदमै है त्यस कारणले पक्के बच्चु भने धर्म भएन भनेदेखि हाम्रो जीवनको अर्थ के छ त छैन नि धर्म एव हतोहन्ति धर्मो रक्षति रक्षित धर्मले के गर्छ हामीलाई रक्षा गर्छ कुन बेला रक्षा गर्छ जसको जब हामीले धर्मको रक्षा गर्छ धर्मको रक्षा गर्यो भने हामीलाई धर्मले रक्षा गर्छ यो कुरा अलिकति हामी हाम्रो समाजमा यो शिक्षा दिने यो उपदेश दिने यो ज्ञान दिने गुरुहरूको अलिकति अभाव पनि थियो त्यो सञ्चार माध्यमको पनि अभाव थियो कति टेलिभिजन छन् अहिले तर ती टेलिभिजन हाम्रो लागि के गर्ने जसले धर्मको प्रचार गर्दैन धर्मको शिक्षा दिँदैन धर्म भएन भने हेर्नुहोस् यो समाज केले चढेको छ धर्मले चलेको छ कानुनले मात्र चलाएको छैन कानुनको त अब म त्यतापट्टि नजाउँ फेरि राजनीतिक कुरा जोडेन आउला राजनीतिसँग हाम्रो सम्बन्ध छैन त्यो अर्कै बाटो हो तर के भने धर्मले एउटा इमान सत्य न्याय परोपकार सेवा मैले हरिबाबुको देखिरहेको छु उहाँले कति मानिसहरूको कति परिवारको कल्याण गर्नुभएको छ आपतमा छन् सबैलाई आपत छ दुःख नभए मान्छे को हुन्छ रामको अवतारमा हेर्नुहोस् रामलाई कति दुःख भयो कृष्णको अवतारमा कृष्णलाई कति सङ्कट झेल्नु पर्यो जन्मदैदेखि अनेका पुतनादेखि होइन कति राक्षसीहरूले उहाँलाई हमला गरे आक्रमण गरे अवतारी पुरुषहरूको कुरा भगवान्को कुरा त त्यस्तो छ भने मनुष्यको कुरा के मनुष्यलाई त पाइला पाइलामा सङ्कट छ पाइला पाइलामा दुःख छ पाइला पाइला अभाव छ पाइला पाइला दरिद्र छ अशान्ति छ मानमा घर घरमा झगडा छैन त के भन्नु भने उहाँले एउटा यस्तो मार्ग दिनुभएको छ र अरू कुनै टिभीले पनि यस रूपमा प्रचार गर्न नसकेको भन्न नसकेको जस्तो कुल र पितृको कुरा देउताको कुरा त अलिअलि गर्लान् हामीलाई देउता पनि चाहिन्छ कुल पनि चाहिन्छ पितृ पनि चाहिन्छ
देवता को तो धेरैले गर्छन्, कति मान्छेले पुराण लाउँछन्, पुराण सुन्छन्, है तीर्थ जान्छन्, अनेका व्रत बस्छन्, हो कि हामी गर्छौँ नि, हामीले देखिरहेका छौँ। तर जति गरे पनि देवताले दिन्छ, पितृले हर्छ। देवता खुसी भएर मात्र हुँदैन, हाम्रा पितृ खुसी हुनुपर्छ, हाम्रा कुल खुसी हुनुपर्छ। हाम्रो सनातन परम्परा हो यो, यो सनातन परम्परा हो। तपाईँको पिताजीले के हार्नुभयो, तपाईँको माताजीले के हार्नुभयो, तपाईँको हजुरबाले के हार्नुभयो, हजुरआमाले के गर्नुभयो, हामीले पनि त्यही काम गर्यो भने हामीलाई दुःख हुँदैन है। यनास्मत पितरो याता एन याता पिता मया भनेको छ। जुन बाटो हाम्रा पिताहरू पुर्खाहरू हिँडे छोड्यो भने के हुन्छ? अहिलेको दुई चार दिनको रमाइलो त होला, कसैले म विदेश पठाइदिन्छु भन्ला, अथवा केही लोभ लालच पनि दिएला, तर पछिसम्म कल्याण हुँदैन। त्यही भएर हामीले जहिले पनि कुनै पूजा गरे पनि कुनै व्रत ल्याउँ, यसको मतलब व्रत नभनेको व्रत पनि ल्याउँ, पूजा पनि गरौँ, तीर्थ पनि जाउँ, धर्म पनि गरौँ, कर्म पनि गरौँ, होइन दान पनि गरौँ, होइन यज्ञ पनि गरौँ, रुद्री पनि लगाउँ, अरू जे जे लाउँ, तर कुल र पितृलाई सम्झन नछोडौँ। जय होस्। किनभने शान्ति पितृ र कुल खुसी हुनुभयो भने के हुन्छ भने नम्बर एक सन्तान असल हुन्छन्। मैले बुझेको है, अब उहाँले हेर पितृ खुसी नभइकन सन्तान असल हुँदैनन्। मैले पढेको त्यही हो, मैले बुझेको त्यही हो। त्यसै हुनाले हामीले श्राद्ध गर्नुपर्छ, कमसेकम हाम्रा पितृको, हाम्रा पिताको, हाम्रा माताको तिथिमा, अनि सक्नेले स्वर श्राद्धमा अथवा तीर्थमा कहीँ गएन भने हामीले श्राद्ध गर्नुपर्छ, पिण्ड दिनुपर्छ। त्यो जस्तो साइन्स दुनियाँमा केही छैन। विज्ञान भन्छ नि आजभोलि जे भयो भने विज्ञानको आँखाले हेर्छ, विज्ञानको चस्माले हेर्ने बानी छ अहिलेका मान्छेहरूको। के छ विज्ञान? त्यो मरेर त मान्छे कति सयौँ वर्ष भइसक्यो, पचासौँ वर्ष भइसक्यो, त्यसलाई किन पिण्ड पानी दिने भन्ने पनि एउटा मानिसहरूको भनाइ छ। कति मान्छेले पिण्ड दिनुपर्ने दिन के गर्छन्? वृद्धाश्रममा गएर खान एउटा प्याकेट बाँडेका पनि देखेका छु, गरिबलाई पनि दिएका छन्। तर त्यो गरेर मात्रै पितृ खुसी हुँदैन न, यो कुरा सत्य कुरा हामीले भन्नुपर्छ। सत्यम ब्रुयात प्रियम ब्रुयात न ब्रुयात सत्यम अप्रियम, सत्य कुरा भन्न हामीले छोड्नु हुँदैन। त्यस कारणले पितृलाई हामीले प्रसन्न गराउनुपर्छ। पितृलाई प्रसन्न भयो भने तिनवटा कुरा हुन्छ। नम्बर एक, सन्तान असल हुन्छन्। पितृलाई नगरे पनि हाम्रो सन्तान कसैका खुसी भएका होलान्, राम्रा भएका होलान्, पढेका होलान्, उन्नति गरेका होलान्, पैसा कमाएका होलान्, तर कतिको दिगो हुन्छ, कति पुस्तासम्म जान्छ। त्यस कारणले सन्तान असल गर्नलाई पितृको पूजा, पितृलाई खुसी पार्ने। दोस्रो, हामीलाई के भने द्रव्य चाहिन्छ नि हातमा, हातमा छैन भनेदेखि छन् गेडी छैनन् गेडी सबै टेडी ल होइन, त्यो चाहियो। किन हामीले बाहिर निस्केर हिँड्दाखेरि पनि चाहियो। अहिले उहाँले यहाँ यो ठाउँ अलि टा मैले देखेको थिएन, उहाँले त्यहाँसम्म गाडी पठाइदिनु भयो है। हामीले कहीँ जाँदा अथवा जे गर्दा पनि हामीले पैसा पनि चाहिन्छ। त्यो समृद्धि, त्यो आर्थिक अवस्था पनि पितृले त्यो पुर्याइदिनुहुन्छ। दुई, तेस्रो कुरा के गर्नुहुन्छ त पितृबाट प्राप्त हुने? पितृ खुसी हुँदाखेरि तेस्रो कुरा के नै, मनमा शान्ति। मान्छे भट्किरहेछ नि, यता गर्छ भन्छ, उतै गर्छ भन्छ, यता होटल खोल्छ, अर्कोतिर व्यापार गर्छ, अथवा अर्कोतिर नोकरी गर्छ। अब नोकरी गरेर पनि के गर्ने? घुस खानु पऱ्यो, नभएदेखि पैसा छैन, छिमेकीको यत्रो घर भयो, हेर्नु कति चिन्ता छ, अशान्ति क्या, अशान्ति अशान्ति बोलिरहन्छ। त्यसको कुनै सिलिङ, कुनै पनि त्यसको सीमा छैन। त्यस कारणले सन्तानको लागि, समृद्धिको लागि र सुख शान्ति, मानसिक आनन्द प्राप्तिको लागि हामीले पितृको गर्नुपर्छ। तपाईँले सुन्नुभएको छ, तपाईँले बुझ्नु भएको छ, नभए तपाईँहरू यसरी आउनु नै हुन्थेन। किनभने कति मान्छेहरूको कुल पितृहरू होइन हाम्रा भड्केर बेखुसी भएर दुःख पाएको, कोही वायुको रूपमा निस्किरहेका छन्। त्यसैले हामीले त्यो वायुको पनि यथास्थानमा सम्मान पूजा गर्नुपर्छ। त्यसपछि हामीले उहाँहरूलाई खास गरी कुनै पनि पूजा गर्दा भनौँ, देवयज्ञ गर्दाखेरि
होइन हामीले ठुल्ठुलै यज्ञ गरायौँ भने पनि हामीले कुल र पितृलाई छुट्याउनै पर्छ, पर्छ पर्दैन है। आदौ गणपति गणेशबाट पूजा सुरु हुन्छ, कुलदेवतामा गएर पूजा सकिन्छ, अन्त्यमा गएर कुलदेव आदौ गणपति पूज्य अन्त्य कुलदेवता। सुरुमा गणेशको पूजा पर, यहाँ हामी पनि पक्कै गर्छौँ, गणेशको पूजा हाम्रो परम्परा हो। रिद्धिका दाता, सिद्धिका दाता, विघ्नहर्ता गणेश, ज्ञानका दाता कचर कति, उहाँको पहिले पूजा नभएदेखि त गणेशजीले, गणेशजी खुसी हुनु नै बिग्न पर्छ, स्वस्थानीमै छ नि। त्यस्तो छ अब गण, उहाँ अरू यतापट्टि धेरै नजाउँ त। त्यसो भएको हुनाले भोलि समय ल्याएँ म यति मात्रै, म अब यसलाई आफ्नो उपसंहार गर्न चाहन्छु। र जुन काम भएको छ, जुन उहाँको एउटा अभियान छ विभिन्न ठाउँमा, मैले उहाँलाई देखेछु यहाँ हुनु न भित्र, मलाई कहिले काहीँ फेरि कति कति ठाउँमा, कहिले धादिङ, कहिले चाहिँ उहाँ रामेछाप, कहिले सिन्धुली होइन, कहिले अस्ति देवघाट। मैले एक दिन फोन गरेँ देवघाटमा छु हो कि, त्यस कारणले यो किन हेर्नुभएको छ, परोपकारार्थम इदम शरीरम। आँप फल्छ के को लागि फल्छ त, आँप आफू खान्छ र अरूलाई खुवाउनको लागि आँप फल्दछ। गाई दुध दिन्छ नि, गाईले कहिले दुध खाएछ हेर्नु, त्यो अब परोपकारको लागि है। त्यस कारणले यो शरीर परोपकारार्थम इदम शरीरम, यो शरीर के को लागि हो, परोपकारको, सेवाको, त्यागको, सुखको लागि होइन। सुख त एउटा हामीले मनले अनुभव गर्ने, दर्शनले के भन्छ भनेर भनेदेखि, प्रतिकूल वेदनीयम दुःखम अनुकूल वेदनीयम सुखम। यो कुरा मलाई ठिक छ भनेर भन्ने लाग्यो मनले भने त्यो सुख भयो, यो कुरा मलाई सबै छ, डस्ना पनि छ। हिरण्यकशिपुको के थियो, सुनकै डस्ना, सुनकै सिरानी। हिरण्यमाजीको सुन त्यसको कशिपु भनेको डस्ना सिरानी, सिरानी त सुनकै लगाउँथ्यो। बिचरा कति छटपटि थियो त, आफ्नो छोरासँग त्यत्रो काण्ड परेर उसको चाहिँ नाश भयो। भनेपछि मान्छेलाई भौतिक सुखले शान्ति हुँदैन, त्यस कारणले त्यागमा शान्ति छ, दानमा शान्ति छ, सेवामा शान्ति छ, त्यसैमा सुख छ, त्यसैबाट हामीले सुख अनुभव गर्छौँ। तपाईँलाई दिँदाखेरि, अलिकति दिँदाखेरि कहिलेकाहीँ के लाग्छ, ओ कहीँ मेरो घर छ कि भन्ने पनि कहिलेकाहीँ, तर एउटा हिन्दीमा छ नि, तुम एक देऊ तुम वो क्या करेगा दस लाख देगा भने, तुम एक देगे तुम दस लाख देगा। तिमीले एक दियो भने त्यो मान्छेले, त्यो व्यक्तिले, त्यो परमेश्वर, त्यो परमात्मा अन्तर्यामीले किन दस लाख दिन्छ, एकको दस, एकको दस लाख, त्यो विश्वास हुनु पऱ्यो नि। त्यस कारणले हामीले यो त्यागमा र उहाँले त्यो गरिराख्नु भएको छ, नत्र भनेदेखि मलाई पनि अब यो उमेरमा धेरै ठाउँमा जाने पनि छैन। उहाँसँग प्रेम, उहाँको सद्भाव होइन, अब हाम्रो भगवतीजी पनि हुनुहुन्छ फोटो खिच्दै होइन, उहाँ हो नि त, उहाँ त एकदम क्यामेरा ठ्याक्कै। उहाँको विशेषता के हो भने पनि म कहाँ धेरै टिभीवाला आउँछन्, कुनै कुनै आधा घन्टा पाउनु भयो त्यो मिलाउँदा मिलाउँदा लाउँछन्। तर उहाँको पहिलो विशेषता, पहिले हाम्रो कुशेश्वरमा भेट भएको थियो हो कि, पहिलोचोटि कुशेश्वरमा भेट हुँदाखेरि ठ्याक्ठुक्क उहाँले क्यामेरा यो यो स्ट्यान्डहरू ट्याक्क मिलाइहाल्नु भयो, हो त बडा छिटो फास्ट गर्नुहुँदो रहेछ। अब त्यस्तो हुन्छ, कसैले यो मिलेर मान्छ, फेरि खोल्छ, फेरि उचाल्छ, फेरि थेचार्छ, त्यसलाई क्या त्यो छ नि, त्यो अग्लो अग्लो हुन्छ नि। र तपाईँहरू सबैको पनि दर्शन गर्न पाइयो, त्यो पनि खुसी लागेको छ। तपाईँहरू सबैको धर्म कर्म मन लागोस्, कुलदेवता पितृदेवता प्रति श्रद्धा जागोस्, जागेकै छ त्यसलाई निरन्तरता दिनुहोस्, कहिल्यै तपाईँलाई दुःख हुँदैन। ल, मैले बुझेको कुरा है, म चाहिँ म आफूले त्यही बुझेको हुनाले म आफूले पनि अरूलाई भन्दाखेरि, आफूले सहयोग गर्दाखेरि पनि त्यो काम पितृदेवता कुलदेवता जो हाम्रो मान्यता हाम्रो परम्परादेखि आएका देवताहरू होइन, जुन रीतिथिति हुन् त्यो रीतिथितिमा कुनै नबुझेको छ भने हामी छलफल गरौँ। केही नमिलेको छ, यो मैले दौरा लगाएको मिलेले चित्त बुझेन भने यो किन लाउनु भन्नु न, अनि यो गलत रहेछ भने म छोड्छु, म टोपी किन लगाएको भन्नु न, म टोपी सधैँ लगाइरहन्छु, अमेरिका जा उहाँ पनि लगाइरहन्छु टोपी। दिस इज द सिम्बल अफ माउन्ट एभरेस्ट, संसारमा अरूको छैन यो, यो छ, यस्तो यस्तो छ
संसारमा कसैको यस्तो पहाड जस्तो ल हेर्नु यो किन हाम्रो नेपालले मात्रै संसारमा के हुन्छ गुड मर्निङ सर भन्ने आउँछ अमेरिकामा घुम्न गयो सहरमा पनि त्यो कुहिरेले किन टोपीलाई नमस्ते मलाई नमस्ते गरे म टोपी लाउने मान्छेलाई त्यो टोपीको त्यो भ्यालु छ यस्तो पोसाक संसारमा कसैको छैन हेर्नु त्यस कारण हामी हाम्रो सो सारी चोलो आजभोलि सजिलोको लागि अब आफ्नो आफ्नो हिसाबले लाउँछन् त्यसमा म अरू टिप्पणी गर्दिनँ तर किन सारी चोलो किन दौरा सुरुवाल किन टोपी यसमा तपाईँलाई कसैलाई चित्त बुझेन त्यो हामी छलफल गरौँ अनि मलाई तपाईँले तर्कलाई जित्नुहोस् मलाई चाहिँ चित्त बुझेन म यो छोडेर होइन अब के लाउनु पर्ने हो त्यस बेला सोचौँला होइन भनेदेखि हाम्रो परम्परा यति सुन्दर छ अति पुरानो हाम्रो जस्तो पुरानो संसार छैन हाम्रो कति भयो हाम्रो सभ्यता हाम्रो इतिहास हाम्रो संस्कृति कति पुरानो होला थाहा छ पात्रोमा लेखेका हुन्छ 2 अरब करिब करिब 1 अरब 95 करोड अरूको छेउ पनि आउँदैन है त्यही कारण जे होस् त्यो हाम्रो सनातन परम्पराको रक्षा हामीले गर्नुपर्छ त्यो असाध्यै सुन्दर लोककल्याणकारी सबैलाई भलो हुने सबैलाई सुख हुने कसैलाई दुःख कष्ट नहुने त्यो हाम्रो चिन्तन त्यो मान्यता हाम्रो परम्परामा सनातन परम्परामा छ म आज यहाँ आउन पाएँ हामीहरू आउन पायौँ है अब त्यहाँदेखि खुसी लाग्यो तपाईँहरू सबैको जय होस् सबैको कल्याण होस् सनातन धर्मको जय होस् नेपाल जननीको जय जय होस् धन्यवाद यहाँहरू सबैलाई हार्दिक प्रणाम नमस्कार।